विष्णुपाद प्रमुख से प्रयोजक आचार्य अष्टोत्तर श्री श्रीमद भाईचरण अरविंद भक्ति वेदांत स्वामी श्री प्रभुपाद की जय। ग्रंथराज श्रीमद भागवतम की जय। निताय गौर प्रेमानंदे। ओम नमो भगवते वासुदेवाय। ओम
ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् मुखं करोति वाचालं पंगुलं घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणम्। हरे कृष्ण। त यहाँहरु सबैजनालाई स्वागत छ यस प्रातःकालीन श्रीमद् भागवतमको श्रृङ्खलामा। जति पनि प्रत्यक्ष सुनिराख्नु भएको छ र प्रत्यक्ष मेरो अगाडि उपस्थित हुनुहुन्छ सबैजना भक्तजनहरूलाई हार्दिक स्वागत छ। त आज हामीहरू चर्चा गर्दैछौँ श्रीमद् भागवत महापुराण स्कन्द 3 अध्याय 5 श्लोक सङ्ख्या 17। श्लोक यस्तो छ। सैवं भगवान् पृष्ठ छत्राकौशारवो मुनि पुंसाम्येश्रेयसार्थेन तमाह बहुमानयन्। सैवं भगवान् पृष्ठ छत्राकौशारवो मुनि पुंसाम्येश्रेयसार्थेन तमाह बहुमानयन्। इसको शब्दार्थ अनुवाद तात्पर्य अभय चरणारविंद भक्ति वेदांत स्वामी शिल प्रभुपाद द्वारा। शिल प्रभुपाद की जय। अनुवाद यस्तो छ। शिल सुखदेव गोस्वामी ने कहा, विदुर का अत्यधिक सम्मान करने के बाद विदुर के अनुरोध पर समस्त लोगों के महानतम कल्याण हेतु श्री मैत्रेय मुनि बोले। तात्पर्य, श्री मैत्रेय मुनि को यहाँ पर भगवान कहा गया है क्योंकि विद्या तथा अनुभव में वे सभी सामान्य मनुष्यों से आगे बढ़ चुके थे। अतः विश्व के लिए महानतम सेवा का उनका चुनाव प्रमाणिक माना गया है। संपूर्ण मानव समाज की समग्र कल्याणमय सेवा तो भगवान श्री भगवान की भक्तिमय सेवा है और विदुर के अनुरोध पर मुनि ने उसका बहुत ही उपयुक्त रूप से वर्णन किया। इस प्रकार तात्पर्य समापन हुन्छ। उमज्ञान तिमिरन्धस्य ज्ञानञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्रीचैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति शुभदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुत पदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवम् साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादं सहगणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तत्त्वकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण। तो परिपूर्णतम परात्पर सर्वेश्वर अखिल हे प्रत्यनिक सौशल्य वात्सल्य औदार्य इत्यादि गुण द्वारा समलंकृत ज्ञान शक्ति बलेश्वर वीर तेजांश शेषतः भगवत शब्द वाच्यानी बिना हेयर गुणादिक इत्यादि वचन अनुसार षडेश्वरले परिपूर्ण भगवान श्रीहरिको विशेष कृपाद्वारा र विशेष गरी त्योभन्दा पनि महत्त्वपूर्ण वैष्णवजनहरूको विशेष आशीर्वाद र अनुकम्पाद्वारा तपाईँ हामी सबैलाई श्रीमद् भागवतको माध्यमबाट मानव जीवनको परम फल सत्सङ्ग प्राप्त भइरहेको छ। हामीहरूको शास्त्रमा
मानव जीवन को सर्वोत्कृष्ट फल के हो भन्ने विषय में ऋषि मुनिहरूबीच मतलब शास्त्रार्थ जस्तो भएको थियो। यसलाई शास्त्रार्थ नै ठ्याक्कै नभनिकन एउटा इष्टगोष्ठी भनिन्छ नि, इष्टगोष्ठी जस्तो भएको थियो कि मानव जीवन को सर्वोच्च फल के। विभिन्न ऋषि मुनिहरूको विभिन्न मत थियो। कसैले भन्नुहुन्छ धर्मार्थ काम मोक्ष इत्यादि पालन गर, धर्मार्थ काम को जुन पुरुषार्थहरू पालन गरेर चतुर्थ पुरुषार्थ जुन छ मोक्ष प्राप्त गर्नु जीवनको उद्देश्य हो। कसैले यो तर्क दिनुभयो। कसैले भन्नुभयो इन्द्रियहरू सहितको शरीर प्राप्त भएको छ तसर्थ इन्द्रियहरूलाई सन्तुष्ट राख्नुपर्छ, इन्द्रियहरूको मागको पनि यथोचित तरिकाले पुरा गर्नुपर्छ, यो नै उद्देश्य हो भन्नुभयो कसैले। भरत जस्ता महर्षिहरूले भन्नुभयो जीवनको उद्देश्य भनेको काम बासनामा लिप्त हुनु हो, यस्तो कुराहरू पनि उहाँले बताउनु भयो। विभिन्न व्यक्तिहरूको विभिन्न मत थियो। अन्तिममा गएर निष्कर्ष के निस्क्यो भने मानव जीवनको सर्वोच्च फल भनेको सत्सङ गर्नु, भक्तहरूको सङ्गमा आउनु, सत्सङ गर्नु। यसलाई श्रीमान चैतन्य महाप्रभुले भन्नुभयो असत्सङ्ग त्यागी यही वैष्णव आचार, असत्सङ्ग त्याग गर्नु यही नै वैष्णवहरूको आचार हो। असत्सङ्ग त्याग गर्नुको मतलब हो सत्सङ्ग गर्नु। सत्सङ्ग भनेको भक्तहरूको सङ्गमा बस्नु, यो नै सम्पूर्ण मानव जीवनको सर्वोत्कृष्ट फल हो। र यसै विषयमा श्रीमद् भागवतमा मुचुकुन्द महाराज भन्नुहुन्छ कि जब मानिसको यो संसारबाट मुक्त हुने अवस्था प्राप्त हुन्छ त्यति बेला मात्रै उसलाई सत्सङ्गको मौका मिल्ने गर्छ, यस्तो कुराहरू बताउनुहुन्छ उहाँले। भगवान् श्रीकृष्णलाई प्रार्थना गर्दा गुफाभित्र उहाँले बताउनु भएको थियो कि भवापवर्गो भ्रमतो यदा भवेत् जनस्य तै अच्युत सत्समागम। उहाँले भन्नुहुन्छ हे प्रभु, जब जीव यो संसारको चौरासीमा घुम्दा घुम्दा अनेकौँ शरीरहरूमा घुम्दै फिर्दै अनेकौँ उतार चढावहरू पार गर्दै सुख दुःखका विभिन्न प्रहारहरूलाई झेल्दै संसारको द्वैतलाई चाहिँ उसले झेल्दै जब अगाडि बढ्छ, बढ्दै जाँदा यदि अब उसको संसारबाट मुक्ति हुने समय आयो भने उसलाई सत्सङ्ग प्राप्त हुन्छ उहाँले बताउनुहुन्छ। त्यसैले तपाईँ हामी सबै सम्पूर्ण व्यक्तिलाई यो जुन सत्सङ्ग प्राप्त भइरहेको छ अवश्य पनि संसारको दुःख कष्टबाट, संसारको भीषण दुःख कष्टहरू जुन हामीहरूले अनुभव गरिरहेका छौँ विभिन्न प्रकारले, यसबाट मुक्त हुनको लागि यो एउटा मार्ग हो सत्सङ्ग। र केवल यति मार्ग हो, सत्सङ्गले केवल मुक्ति मात्रै प्रदान गर्ने कार्य गर्छ होइन, यस्तो होइन। मुचुकुन्द महाराजले भन्नुहुन्छ मुक्ति त ठिक छ, मुक्ति त यसको आनुषङ्गिक फल हो, वास्तविक फल यसको के हो भने परावरेषु त्वयि जायते मति, सत्सङ्ग एर्हि तदैव सद्गतो परावरेषु त्वयि जायते मति। हजुरमा हे भगवान्, हजुरमा मति लाग्छ। जो व्यक्तिले भक्तहरूको सङ्ग गर्छ श्रीमद् भागवत जस्तो महान ग्रन्थबाट, साधु सन्तहरू जसले आफ्नो जीवनमा यो भागवतको सन्देशलाई अनुसरण गर्नुभएको छ, ती व्यक्तिहरूबाट जसले भागवत श्रवण गर्छ भगवान्प्रति मति लाग्न सुरु गर्छ। भगवान्प्रति मति लाग्नु भनेको यसलाई पञ्चम पुरुषार्थ मानेका छन् ऋषिहरूले, विशेष कुरा हो। किनकि हजारौँ हजार मुक्त पुरुषहरूमा पनि कोही कोही मात्र एक व्यक्ति मात्र भगवत परायण हुनसक्छ, बुझ्नु अनि यस्तो कुराहरू उल्लेख छ। त्यसैले भगवान्प्रति मति लाग्नु विशेष कुरा हो। र भगवान्प्रति मति लाग्नाले के हुन्छ, संसारको अनन्त जन्मको आसक्ति जुन छ हामीहरूको यो सम्पूर्ण नाश भएर भगवत चरणमा अनुराग बढेर हामीले भगवान्सँग कुनै रसमा सम्बन्धित भएर आफ्नो प्रेमको विनिमय गर्ने गर्छौँ। त्यसैले यो सत्सङ्ग विशेष महत्त्वपूर्ण छ। र जब भक्तहरू एक आपसमा भेट हुन्छन्, आजको श्लोकमा प्रसङ्ग के चलिरहेको छ भने मैत्रेय र विदुरको संवाद चलिरहेको छ। जब विदुरजीले मैत्रेय ऋषिलाई भेट्नुहुन्छ, मैत्रेय मुनिलाई भेटिसकेपछि विभिन्न कुराहरू हुन्छन्। हिजो अस्तिको श्लोकहरूमा के सुनिएको थियो भने विदुरजीले भन्नुहुन्छ तदस्य कौसार अब सर्मदातु हरेर कथामेव कथा सुसारम, हे ऋषिवर हजुरले मलाई कृपया भगवान् श्री हरिको कथा सुनाउनुहोस्, किन सम्पूर्ण कथाहरूको सार भनेको हरेर कथामेव कथा सुसारम, सम्पूर्ण कथाहरूको सार भनेको हरिकथा हो, यो कथा हजुरले मलाई सुनाउनुहोस्। अनि त्यही कुराको आज पनि चर्चा भइरहेको छ कि यो कथाहरू मलाई सुनाउनुहोस् किनकि म सुन्न चाहन्छु। जब कुनै भक्त अर्को भक्तसँग भेट हुन्छ, स्वाभाविक हुन्छ कि यो कुरा उसले भगवान्को विषयमा सुन्न चाहन्छ, भगवान्को विषयमा नै सुन्न चाहन्छ।
अनि भगवानकै विषयमा बोल्न चाहन्छ। वास्तवमा एउटा भक्त आतुर हुन्छ, कति बेला भक्तहरू त्यस्तो जिज्ञासु भक्तहरू भेटिनुहुन्छ जसले चाहिँ जसलाई मैले आफूमा भएको अनुभव उहाँलाई सुनाउन सकूँ अथवा उहाँको अनुभव मैले सुन्न सकूँ जसले गर्दा मेरो भक्ति जीवनमा पोषण होस्। यो भक्तको स्वाभाविक लालसा हुन्छ। श्रीमद् भागवतममा विचित्र ढङ्गको उदाहरण प्रस्तुत गर्नुहुन्छ सुखदेव गोस्वामीजी। उहाँले भन्नुहुन्छ साधु पुरुषहरू कसरी भगवत् गुणानुवादको चर्चा गर्नमा आसक्त हुन्छन् भन्दा जसरी एउटा कामी पुरुष स्त्री चर्चा गर्नमा आसक्त हुन्छ, स्त्रिया बिटानम इव साधु वार्ता यसरी बताउनुहुन्छ। त्यसरी नै भगवान्को भक्तहरू पनि अत्यन्त आसक्त हुन्छन्, कसरी मैले यो कथाहरूलाई सुनाऊ, कसरी जीवहरूको कल्याण होस्। हामीहरूको वृन्दावनमा एकजना महात्मा हुनुहुन्थ्यो, उहाँ वृन्दावनमा निकै लामो समयसम्म बसेर भक्ति गर्नुभयो। भक्ति गर्दा उहाँलाई यस्तो अद्भुत अनुभूतिहरू प्राप्त हुन सुरु गरे अनि उहाँ चाहनुहुन्थ्यो कि यो अनुभूतिहरू भगवान्को कथाहरू कृष्ण कथाहरू म अरूलाई सुनाउन चाहन्छु। तर कोही पनि व्यक्तिहरू इच्छुक नै थिएनन् उहाँको कथा सुन्नलाई। उहाँ गोवर्धनको किनारमा बस्नुहुन्थ्यो, परिक्रमा मार्गमा बस्नुहुन्थ्यो अनि चाहनुहुन्थ्यो कि व्यक्तिहरू मसँग आउन र यो कृष्ण कथा सुनन् र उनीहरूको जीवन परिवर्तन होस्, मैले जुन अनुभूतिहरू प्राप्त गरेको छु यो उनीहरूले पनि प्राप्त गरून् भनेर सुनाउन चाहनुहुन्थ्यो। तर परिक्रमा गर्ने व्यक्तिहरू पनि सबै व्यक्तिहरू आध्यात्मिक उद्देश्य लिएर परिक्रमा त गर्दैनन्। गोवर्धन परिक्रमा हरेक व्यक्तिहरूको आआफ्नै मनोकांक्षाहरू हुन्छ। त यस प्रकार व्यक्तिहरू कोही पनि इच्छुक नभएको देखेर उहाँले सोच्नुहुन्छ कि यो बद्ध जीवहरूलाई कसरी आकर्षित गर्ने, कसरी आकर्षित गर्ने होला भनेर जब उहाँले विचार गर्नुहुन्छ, विचार गर्दा उहाँको मनमा आउँछ कि बद्ध जीवहरू खानको लागि एकदमै शौखिन हुन्छ। होइन, कलियुगमा लक्षणहरू बताइएको छ शास्त्रमा, कलियुगको लक्षण कि व्यक्तिहरू एकदमै पुड्का पुड्का व्यक्तिहरू हुन्छन् कलियुगमा, अनि खाना चाहिँ धेरै खानेछन्, उनीहरू खानको लागि धेरै शौखिन हुन्छ। उनीहरूलाई जति बेला पनि जहिले पनि जहाँ पनि जे पनि जति पनि दिनुहोस् खाइदिन्छ उनीहरू, कुनै पनि इन्द्रियहरूमाथि नियन्त्रण हुँदैन। होइन, राति सुतिराखेको बेलामा पनि राति 12 बजे गएर हजुरले यसो जगाएर ल कुकिज आएको छ तपाईँको लागि भनेर कुकिज दिनु खाइदिन्छ त्यति बेला। होइन, कुनै पनि नियन्त्रण हुँदैन इन्द्रियहरूमाथि। यसको ज्वलन्त उदाहरण हिजो भर्खरै मात्र पनि भयो, जब हामीहरू सुतिसकेको थियौँ आश्रममा, एकजना भक्तले यस्तै विशेष प्रकारको परिकार बनाएर लिएर आउनुभयो, नाम नभनौँ त्यसको, होइन, त्यो परिकार बनाएर लिएर आउनुभयो। ओछ्यानमा सुतिसकेको थियो, उहाँले देख्न बित्तिकै हजुरहरूको लागि यो लिएर आइदिएको भन्नुभयो। तत्काल उठेर, सुतेको व्यक्ति पनि उठेर तत्कालै अब खान सुरु गरेँ। खाँदा खाँदै बिचमा मलाई याद आयो कि ओहो, कस्तो मति मेरो, कस्तो अद्भुत छ यो जिब्रोको वेग, वास्तवमा यसलाई रोक्नै कठिन छ। त्यही भएर भक्तिविनोद ठाकुर भन्नुहुन्छ कि तारामध्ये जिह्वाति लोभमय सुदूरमाथि ताकि जेता कठिन संसार। सबभन्दा सबै द्वादश इन्द्रियहरूमध्ये, एकादश इन्द्रियहरूमध्ये सबैभन्दा शक्तिशाली इन्द्रिय जिब्रोलाई मानियो, अत्यन्त कठिन छ। त उहाँले पनि सोच्नुभयो यो महात्माजीले कि यो बद्ध जीवहरूलाई कृष्ण कथा दिने तरिका भनेको यी व्यक्तिहरूलाई के मिठो चिजहरू बनाएर खुवाउनुपर्छ, अनि मात्र यिनीहरूले कृष्ण कथा सुन्न तयार हुनेछन्। श्रील प्रभुपादजीले पनि विदेशमा जब पाश्चात्य जगतमा यो कृष्ण भावनाको प्रचार सुरु गर्नुभयो, पहिलो आकर्षण नै उनीहरूलाई खानेकुराबाट नै गर्नुभयो। उहाँले विभिन्न प्रकारको परिकारहरू, रोटीहरू, लालमोहन इत्यादि चिजहरू बनाएर खुवाउनुहुन्थ्यो ताकि व्यक्तिहरू यो खानेकुराको लोभमा आएर उनीहरूले कमसेकम केही मात्रामा भए पनि कृष्ण कथाको श्रवण गर्ने गर्थे। त यो महात्माजीले पनि यही सोच्नुभयो अनि उहाँले के गर्नुभयो, विभिन्न ठाउँमा जानुभयो, डोनेसनहरू कलेक्सन गर्नुभयो, के गर्नुभयो, अनि खानेकुराहरू हलुवा बनाउनुहुन्थ्यो, उहाँले हलुवा बनाउनुहुन्थ्यो मिठो एकदमै, अनि त्यो हलुवा लिएर उहाँ गोवर्धनको फेदमा बस्न सुरु गर्नुभयो। अनि बसेर उहाँले जो पनि त्यहाँ बाटोमा हिँडिरहेको व्यक्तिहरू हुन्थे उनीहरूलाई भन्नुहुन्थ्यो, ल हजुर यता मिठो खानेकुरा छ, प्रसाद छ, हजुरलाई खान आउनुहोस्, सित्तैमा छ, केही पनि पैसा लाग्दैन, एकछिन बसेर खाएर जानुहोस् भन्नुहुन्थ्यो। अनि कोही व्यक्तिहरूले सोच्ने गर्थे कि होइन, यो बाबाजी अस्तिसम्म चाहिँ यत्तिकै बोलाउँथे, आज फेरि खानेकुरा लिएर बोलाएको छ, यो पागल मान्छे होला भनेर प्रायः जसो मान्छेहरू त अब यत्तिकै नसुने जस्तो गरेर जाने गर्थे प्रायः जसो मान्छे। कोही कोही सुन्न आउँथे, कोही कोही त्यो खाना आउँथे, खाना आउँदा पनि के गर्थ्यो, जब खाना उनीहरू बस्थे नि अनि त्यो बसेको टाइममा चाहिँ उहाँले कथा सुनाउन सुरु गर्नुहुन्थ्यो अनि उनीहरू लाग्थ्यो कि अब यो बाबाजीले दिमाग खराब गर्छ भनेर, ल बाबाजी म हिँड्दै खाँदै जान्छु है त परिकार, मलाई टाइम पनि छैन भनेर अनि लिएर अनि हिँड्न सुरु गर्थे। अनि निराश हुनुहुन्थ्यो, उहाँ कोही पनि व्यक्तिहरू यो कथा सुन्नको लागि किन तयार छैन। अनि एक दिन बस्नुभयो, भगवान्को सत्प्रेरणाले गर्दा के भयो, एकजना व्यक्ति आए,
युवा व्यक्ति, उनले सुने कि यहाँ खानेकुरा पाइन्छ सित्तैमा भनेपछि उनी त्यहाँ गए। अनि जब उनले बसेर खान लागेको थिए उहाँले कृष्ण कथा सुनाउन सुरु गर्नुभयो। यस्तो कथा सुनाउनु भयो कि त्यो कथा सुनेर तत्काल उसको सम्पूर्ण भौतिक आसक्तिहरू समाप्त भयो, तत्कालै उसको समाप्त भयो। अनि उसले आफ्नो भगवान्सँगको विस्मृत भएको त्यो सम्बन्धलाई पनि उसको भित्र त्यो अनुभूति हुन सुरु गरे। अनि उसले तत्कालै महात्माको चरण परेर भने कि हे गुरुदेव, मलाई हजुरको शरणमा लिनुहोस्, म अब कहीँ पनि जान चाहन्न, मैले वास्तविकतामा आफ्नो जीवनको उद्देश्यलाई अब मैले बुझ्न सक्ने भएँ हजुरको कृपाद्वारा। भन्नुभयो यो सुनेपछि उहाँले उसलाई दीक्षा दिनुभयो र उहाँकै शिष्य भनेर वृन्दावनमा रहनुभयो। दुवैजनाले पछि राम्रो प्रचार गर्नुभयो वृन्दावनमा र उहाँहरूको समाधिहरू, उहाँहरूले बनाएको मन्दिरहरू आज पनि देख्न पाइन्छ। त यस प्रकार भक्तहरूले कुनै पनि भक्तलाई जसलाई अनुभूति भएको छ जीवनमा, भक्ति जीवनमा अनुभूतिहरू प्राप्त भएको छ, ऊ स्वभावैले चाहन्छ कि कोही न कोही व्यक्तिहरूलाई म यो कृष्ण कथाको प्रचार गरौँ, यो चाहन्छ। र जो अलिकति उन्नत स्तरमा पुगिसकेका भक्तहरू छन् उनीहरूको लागि यो कृष्ण कथा नै आहार हो। उनीहरू यो बाहेक बाँच्नै सक्दैन, यो कृष्ण कथा बाहेक बाँच्नै सक्दैन उनीहरू। त्यही प्रसङ्गमा यहाँ भन्दै हुनुहुन्छ कि मलाई कृष्ण कथा सुनाउनुहोस्, म उहाँको बारेमा सुन्न चाहन्छु, कुनै पनि चिज सुनाउनुहोस्, कुनै पनि चिज, चाहे सृष्टिको कुरो सुनाउनुहोस्, चाहे भगवान्को वृन्दावनको लीलाहरू सुनाउनुहोस्, चाहे मथुरा द्वारकाको लीलाहरू सुनाउनुहोस्, कहीँको पनि, तर केही न केही सुनाउनुहोस् मलाई, यो बताउनुहुन्छ। प्रह्लाद महाराजी भन्नुहुन्छ, नैवो द्विज पर दुरतया वैतरण्य तद्वीर्य गायन महान मृत मग्न चित्त। भगवान्, मलाई यो संसारको वैतरणीबाट कुनै पनि डर छैन, किनकि तद्वीर्य गाएन महान मृत मग्न चित्त, हजुरको महान यशहरू गाएर म के गर्छु, यो संसारको यो वैतरणीलाई त म अनायासै पार गर्छु, कुनै पनि कठिनाइ छैन, यो कुराहरू बताउनुहुन्छ। त जो उन्नत स्तरमा पुगेका भक्तहरूको लागि यो कृष्ण कथा अत्यन्त अमृतमय हुन्छ, आनन्दमय हुन्छ, उनीहरू दिनरात यसको आस्वादन गर्छ। जो व्यक्तिले उन्नत स्तरमा पुगेको व्यक्तिले एकचोटि पनि कृष्ण कथा सुन्नाले उसलाई तत्काल भगवान्प्रति प्रेम उत्पन्न हुन सुरु गर्छ। जसरी रुक्मिणीजीले भन्नुभयो नि, श्रुत्वा गुणन भुवन सुन्दर श्रृङ्गतामते निर्विश्य कर्ण विवरे हरत्वङ्गतापम रूपम दृशम दिशितम अखिलार्थ लाभम तयच्युत विशदे चित्तम पत्रमे। रुक्मिणीजी भन्नुहुन्छ, हजुरको बारेमा श्रुत्वा, सुनेर हजुरको बारेमा प्रेम भयो भन्नुहुन्छ। भागवतमा दुईवटा कथा छ, एउटा रुक्मिणीजी सुनेर भगवान्प्रति प्रेम विकास गर्नुहुन्छ, एक अर्को छ 11 ब्राह्मण पत्नीहरू। गोपीहरूबाट जब कृष्ण कथा सुनिराख्नुहुन्थ्यो उहाँले, सुन्दा सुन्दा कृष्णप्रति रति उत्पन्न भयो। त यस्तो अद्भुत महिमा छ यो कृष्ण कथाको। तर यो उन्नत स्तरमा भएको व्यक्तिहरूको लागि यो कृष्ण कथा हुनसक्छ अत्यन्त अद्भुत आनन्ददायक विषय हुनसक्छ। त यसमा अब प्रश्न आउनसक्छ कि हामी जस्तो बद्ध जीवहरू, संसारमा अल्झिएका बद्ध जीवहरू, विशेष गरेर यो वर्तमान समयमा पनि अनेकौँ कष्ट पीडामा अल्झिएका जीवहरूको लागि कृष्ण कथाले के काम गर्छ? हुनसक्छ उनीहरूलाई त्यो स्तरसम्म, भगवत प्रेमको स्तरसम्म यसले नपुऱ्याउला, किनकि हृदयको एउटा धरा हुन्छ, त्यो धरासम्म हृदयको स्थिति छैन भने कृष्ण कथाले प्रेमको प्रादुर्भाव गर्दैन तत्कालै हो। त्यो कारणले गर्दा हामी जस्तो बद्ध जीवहरूले कृष्ण कथा किन सुन्नुपर्छ? हामीहरूलाई के कार्य गर्छ यसले भन्दा, श्रीमद् भागवतममा यसको सुन्दर विवरण बताइएको छ। श्री सुखदेव गोस्वामीज्यू अत्यन्त सुन्दर तरिकाले यसको विश्लेषण गर्नुहुन्छ कि कृष्ण कथाको फाइदा के हो, बद्ध जीवहरूमा किन कृष्ण कथा वितरण गर्नुपर्छ। उहाँले भन्नुहुन्छ, साश्रद्ध धानस्य विवर्धमाना विरक्तिम अन्यत्र करोति पुंसा। उहाँले भन्नुहुन्छ, जब व्यक्तिले श्रद्धापूर्वक यो कृष्ण कथा सुन्छ, यो सुन्दाखेरि उसलाई के हुन्छ, विरक्तिम अन्यत्र करोति पुंसा, उसको संसारको अन्य भौतिक पदार्थहरूप्रतिको आसक्तिबाट उसले विरक्ति हुन सुरु गर्छ। साश्रद्ध धानस्य विवर्धमानम विरक्तिम अन्यत्र करोति पुंस हरे पदानुस्मृति निवृतस्य समस्त दुःखम अपि एवासुधत्या। उहाँले भन्नुहुन्छ, जब विरक्ति हुन सुरु गर्छ, भगवान् श्रीकृष्णको चरण कमलको स्मृति बिस्तारै बिस्तारै उसको हृदयमा प्राकट्य हुन सुरु गर्छ। जब यो भगवान् श्रीकृष्णको स्मृति प्राकट्य हुन्छ अनि त्यसपछि के हुन्छ, उसले फाइदा के हुन्छ, समस्त दुःखम अपि एवासुधत्या, सम्पूर्ण दुःखहरूको नाश हुन्छ उसको। यो फाइदा हुन्छ बद्ध जीवहरूलाई कथा सुन्नुको, बुझ्नु भयो नि।
त यो सम्भव छैन कि बद्धजीवहरूलाई कृष्ण कथा सुनेर तत्काल प्रेम उत्पन्न गरेर रुक्मिणीजीले जस्तै लेटर लेखेर पठाओस् भगवान्लाई। हजुरहरूले कतिजनाले पठाउनु भएको छ लेटर आजसम्म कथा सुनेर? कृष्णलाई पठाउनु भएको छैन, छैन नि। त वास्तवमा मैले एकजना महात्माको लेटर पढ्ने सौभाग्य पाएको थिएँ। उहाँले भगवान्लाई पत्र नै, हुन त त्यो प्रेम पत्र चाहिँ थिएन, त्यस्तो प्रेम पत्र चाहिँ होइन त्यो। त्यसमा उहाँले लेख्नु भएको थियो कि मेरो हृदयभित्र कति धेरै कर्तुतहरू भरिएको छ, कति धेरै अनर्थहरू भरिएको छ, अनि यो अनर्थको लागि उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। यो हटाइदिनुहोस् भनेर प्रार्थना गर्नुभएको होइन, उहाँले यसरी लेख्नुभएको छ कि मानव त्यो झगडा गर्दै हुनुहुन्छ भगवान्सँग, एउटा बच्चा आफ्नो आमासँग झगडा गरे जस्तै झगडा गर्दै हुनुहुन्छ। उहाँले लेख्नुहुन्छ कि परु म अनन्त जन्मदेखि हजुरको चरणको विस्मृतिमा यो संसारमा भड्किराखेँ, संसारको व्यक्तिहरूलाई आफ्नो सम्झेर हजुरलाई चाहिँ पराई सम्झेर म यो संसारमा भड्किराखेँ, अनि आफ्नो तुच्छ परिवारको पालन गर्नको लागि अनेक जन्ममा कतिचोटि हजुरको मन्दिरमा आएँ होला, अनि कतिचोटि आफ्नो तुच्छ परिवारको लागि मैले भाकल गरेँ होला हजुरको नाममा, कति भाकलहरू गरेँ होला, कति कसम खाएँ होला मैले, होइन, अनि यति भएन भनेर कति जीवहरूको हत्या पनि गरेँ होला, कति जीवहरूको हत्या गरेर यतिले पनि नपुगेर कतिचोटि आत्महत्या पनि मैले गरेँ होला, कसको लागि? संसारको व्यक्तिको लागि। तर आज बल्ल गुरु कृपाले गर्दाखेरि मेरो चाहिँ यो दिमागमा बत्ती बलेको छ, आज मलाई बल्ल स्मृति भएको छ कि हजुर नै मेरो एकमात्र हुनुहुँदो रहेछ, त्यसैले म अरू केही पनि चाहन्न, केवल मेरो यो बिग्रेको मन सप्रेर हजुरतिर लागोस्, यति मात्र मेरो प्रार्थना छ भनेर अद्भुत कुराहरू उहाँले लेख्नुभएको थियो त्यसमा। अनि भगवान्लाई पठाउनु भएको उहाँले यो पत्र, यो पत्र लेखेपछि उहाँले अन्तिममा कसरी त्यसको इन्डिङ गर्नुभएको थियो भन्दा, अब म बाँचेँ, अब म बाँचेँ, अब बाँचेँ, अब बाँचेँ भनेर यसरी लेख्नुभएको थियो, होइन, किनकि सम्पूर्ण कुराहरूको निवेदन अब मैले गरेँ, होइन, हो म भित्र धेरै चिजहरू छ, धेरै अनर्थहरू छ, धेरै नराम्रो चिजहरू छ, तर पनि यो सबै भए पनि आखिर म हुँ त तपाईँकै नै हुने वास्तवमा, त यो कुराहरूको उहाँले निवेदन गर्नुभएको थियो। त यस्तै प्रकारले हामीले सुनेर, कृष्ण कथा सुनेर कृष्णप्रति प्रेम अहिले तत्काल जागृत नभए पनि हामीहरूको विस्मृतिमय जीवनमा, जीवनको जुन उद्देश्य विस्मृति भएको छ त्यसको स्मृति चाहिँ अवश्य पनि हुन्छ। यही नै श्रीमद् भागवतमको विशेषता हो। श्रीमद् भागवत जब शुद्ध हृदय भएका व्यक्तिहरूले श्रवण गर्छन्, अत्यन्त उत्तम स्थितिमा आफ्नो हृदयलाई जसले पुर्याइसक्नु भएको छ, त्यो स्थिति भएका व्यक्तिहरूले जब श्रवण गर्नुहुन्छ उहाँलाई तत्काल कृष्ण प्रेमको जागृत हुन्छ। यो भागवतको महिमा हो। र जब हामी जस्ता कलिमल ग्रस्त विषय पामर जीवहरूले जब यो भागवत कथा सुन्छ हामीहरूले के प्राप्त गर्छ भन्दाखेरि स्मृतिम पुनर्विस्मृतत्व वर्तमाना भागवतमा आएको छ। स्मृतिम पुनर्विस्मृत तत्त्व वर्तमाना कुयोगिनम नो मुहुरत लम्ब रहे। स्मृति प्राप्त गर्छ, पहिला आफ्नो विस्मृति भएको जीवनको उद्देश्यको स्मृति प्राप्त गर्छ, हामीले यो प्राप्त गर्न सक्छौँ। अनि जब स्मृति प्राप्त गरेर जब साधन भक्तिमा हामीहरू लाग्न सुरु गर्छौँ, साधन भक्ति गर्छौँ, बिस्तारै बिस्तारै हृदयको अनर्थहरू नाश हुँदै जान्छ, अनर्थहरू नाश भइसकेपछि अनि बल्ल हामीले कृष्ण प्रेम प्राप्त गर्नुको मार्गमा अगाडि बढ्न सक्छौँ, यो फाइदा हुन्छ हामीहरूलाई। त्यसैले समाजमा प्रचार गर्नुको मतलब नै हो कृष्ण कथाको वितरण गर्नु। प्रचार गर्नु जब हामीले भन्छौँ, प्रचार गर्नु भनेको के हो? प्रचार गर्नुको मतलब हो कृष्ण कथा वितरण गर्नु, बुझ्नु भने कृष्ण कथाले किन वितरण गर्नुपर्छ? किनकि कृष्ण कथाले यो समाजको विस्मृतिशील समाजको मान्छेहरूलाई स्मृति प्रदान गर्नेछ कि हामीहरूको उद्देश्य के हो, हामीहरू कता जानुपर्छ भनेर। नत्र अहिले समाज यति धेरै दुःखी छ, मायादेवीले हरेक प्राणीहरूलाई अन्तिम थोपासम्म निचारिराख्नु भएको छ कि दुःख दिएर, अन्तिम थोपासम्म निचारिराख्नु भएको छ, होइन। अहिले हरेक मानिसहरू त्रासमा, डरमा, त्रासमा जीवन बिताइरहेको छ, के गर्ने कसो गर्ने केही त्यो समाजमै आइरहेको छैन कोही पनि व्यक्तिको, होइन। एकाएक यस्तो किसिमको महामारी फैलियो संसारमा, यस्तो किसिमको दुःख त्रास आइपऱ्यो कि मानिसहरूलाई के गर्ने कसो गर्ने थाहा छैन। मानौँ कि एउटा कौवा बादलभित्र हराएको छ, हराइरहेको थियो, अनि त्यसमाथि त्यहाँ बिजुली त्यो हुन्छ नि, बिजुली खस्न सुरु गर्यो, चट्याङ पर्न सुरु गर्यो, यस्तो अवस्थाको यो अवस्थामा मानिसहरू अहिले हिँडिरहेको छ,
त यो अवस्थामा यदि हामीले कृष्ण कथालाई वितरण गर्यौँ, प्रचार गर्यौँ भने विस्मृति भएका मानिसहरूलाई तत्काल स्मृति प्राप्त हुनेछ। ए, हामीहरूको उद्देश्य यो पो रहेछ, हामीहरू यो संसारमा विस्मृतिको बाटोमा हिँडिरहेका छौँ र क्षणिक सुखको लागि अनन्त दुःखहरू उठाइरहेका छौँ। ऋषभदेवजीले भन्नुहुन्छ कि थोरै सुख प्राप्त गर्नको लागि व्यक्तिले अनन्त दुःख उठाउँछ। थोरै सुखले यसो हेतु अनन्त दुःख छन् वेद मुढा, आफ्नो पुत्रहरूलाई ऋषभदेवजीले भन्नुहुन्छ कि थोरै सुख प्राप्त गर्नको लागि अनन्त दुःख उठाएको छ। अब अहिले मानिसहरूलाई दुःख छ, संसारमा धेरै दुःखमा परिरहेको छ। अब यो जुन कोरोना भाइरसको सङ्क्रमण जब समाप्त हुन्छ अनि रिल्याक्स हुन्छ मान्छेले, अब सुख, अब यसलाई सुख मान्न सुरु गरे, फेरि एउटा विपत्ति आउँछ, फेरि अर्को विपत्ति आउँछ, त्यसमा जुझ्न सुरु गर्छ, फेरि त्यो विपत्ति अट्छ, अब सुख भयो, फेरि सुख दुःख, सुख नामको कुनै चिज छैन, दुःखको प्रतिकारले सुख मानेर बसिन्छ संसारमा। श्रीमद् भागवतले भन्छ, यथाहि पुरुष भारम शिरसा गुरुमुद्वहन तम स्कन्धेन सादत्ते तथा सर्व प्रतिक्रिया। अद्भुत कुरा भनिन्छ यसमा, भनेको जसरी यो संसारको सुख भनेको कस्तो हो भन्दा, जसरी एउटा व्यक्तिले आफ्नो काँधमा एकदम गरौँ चिज, गरौँ चिज राखेर उकालोमा हिँडिरहेको छ, उकालोमा हिँड्दा हिँड्दा उसको काँध दुख्न सुरु गर्छ त्यो गरुङ्गो चिजले गर्दा, अनि उसलाई दुःख हुन्छ, अनि त्यसले के गर्छ, त्यो गरुङ्गो चिजलाई उठाएर यताको काँधमा सार्ने काम गर्छ। यताको काँधमा सार्दाखेरि अब यतापट्टि के हुन्छ, उसलाई रिल्याक्स हुन्छ, उसलाई आराम मिल्छ, अनि त्यही आरामलाई नै उसले सुख मान्यो। तर उसको दुःखको अन्त्य भएको छैन नि, भार त उसले यतापट्टि सारेको छ, एकछिनपछि हिँड्यो भने फेरि यता दुख्न सुरु गर्छ, फेरि यता दुख्छ, टाउकोमा राख्छ, अब दुइटै काँध एकदम रिल्याक्स भयो, अब यसलाई सुख मान्यो, आहा कस्तो सुख आनन्द भयो, एकछिन हिँड्नुहोस् फेरि एकछिनपछि टाउको अब गर्दन दुख्न सुरु गर्छ। तर यो संसारको कुरा सुख दुःख भनेको यस्तै हो, शिरसा गुरुमुद्वहन, शिरमा गरौँ चिज राखेर हिँड्नु जस्तै हो, कुनै पनि किसिमको सुख हुँदैन। तर जबसम्म कृष्ण कथा प्रचार हुँदैन समाजमा, जबसम्म कृष्ण कथा प्रचार हुँदैन, व्यक्तिहरूले यो विस्मरणशील मार्गबाट उनीहरूलाई स्मृति प्राप्त गराउने कुनै पनि माध्यम छैन। त्यसैले वास्तविक प्रचार भनेको समाजमा कृष्ण कथाको वितरण गर्नु नै हो, यो बाहेक अर्को कुनै पनि भरपर्दो प्रचारको माध्यम छैन। वास्तविकतामा श्रील प्रभुपादजीले जब विश्वभरि भ्रमण गर्नुभयो, यही कृष्ण कथाको प्रचार गर्नुभयो, उहाँको प्रवचन सुन्न बित्तिकै मानिसहरूमा तत्काल एक किसिमको क्रान्ति आउन सुरु गर्थ्यो उनीहरूको मन बुद्धिमा, उनीहरूले सोचेको भन्दा बिल्कुल विपरीत चिजहरू, कि तिमी यो समाजको होइनौ, तिमी यो संसारको होइनौ, तिमी नेपाली होइनौ, भारतीय होइनौ, अमेरिकन होइनौ, तिमी केही पनि होइन, यो शरीर होइन, तिमी आत्मा हो। आत्मा, आत्माको मतलब के हुन्छ, ममे अंश जीव लोके, भगवान् श्रीकृष्णले भन्नु, ममे मम एव अंश जीव लोके, एव संस्कृत व्याकरण अनुसार एव भनेको अनन्यताको पदको वाचक हुन्छ, एव भनेको अनन्यता, एव नै मेरो नै अंश हो जीव भनेको एउटा अर्थ यो हुन्छ, अर्को हुन्छ मेरो अंश नै हो जीव भनेको, दुइटाको अलग अलग अर्थ हुन्छ। भगवान्ले भन्नुहुन्छ ममेव अंश जीव लोके जीवभूत सनातन, मेरो नै अंश हो, भगवान् समान सच्चिदानन्दमय हुनुपर्ने अवस्था हो। सोस्नुते सर्वन् कामन सह ब्रह्मण विपस्थितः ब्रह्मविद ब्रह्मैव भवति इत्यादि श्रुति मन्त्रहरूले भनेकै छन् कि भगवान्सँग रहेर जीवले भगवान् समान आनन्दको उपभोग गर्छ, सच्चिदानन्दमय स्थिति, भगवान् समानको स्वरूप प्राप्त गर्दछ। वसन्त यत्र पुरुष सर्वे वैकुण्ठ मूर्ताय, त यस्तो अवस्थामा रहनुपर्ने जीव, अनन्त आनन्दको उपभोग गर्नुपर्ने जीव, भगवान्लाई आश्चर्य लाग्छ, मनःषष्ठानि इन्द्रियाणि प्रकृति स्थानि कर्षति, मनसहित कठोर सङ्घर्ष गरिरहेछ प्रकृतिमा, के को लागि सङ्घर्ष, खानको लागि, अस्तित्वको लागि सङ्घर्ष गरेर, भगवान्लाई आश्चर्य लाग्छ यो कुराले। अनि यही कुरालाई शिल प्रभुपादजीले विश्वभरि बताइदिनु, तिमी यो उपाधिहरूबाट ग्रसित भएर नबस, जाग उठ भनेर जब उहाँले उहाँको शुद्ध मुखारविन्दबाट विगलित भएको कृष्ण कथा जब व्यक्तिले सुन्थ्यो, तत्काल उनीहरूको विस्मृति भएको चेतनामा स्मृति जागरण हुन सुरु गर्थ्यो, हो अब मैले साधन भक्तिको अभ्यास गर्नुपर्छ, मैले भगवान्को लागि जीवन समर्पण गर्नुपर्छ, यो कुराको जागरण हुन सुरु गर्थ्यो उनीहरूमा। त्यसकै फलस्वरूप देख्न सक्छौँ आज विश्वभरि यो कृष्ण भावनाको अभियान छ, र तपाईँ हामी जति पनि व्यक्तिहरू यो अभियानमा जोडिएका छौँ,
जति पनि व्यक्तिहरूले लागिपरेका छौँ यो अभियानमा आफ्नो जीवन सफल बनाउनको लागि, हामीले पनि कसै न कसै व्यक्तिबाट कृष्ण कथाको श्रवण गरेर नै यहाँसम्म आइपुगेका हौँ, होइन? हामीहरूलाई पनि केही वर्ष अगाडिसम्म थाहा थिएन जीवनको उद्देश्य के हो, कस्तो हो, के गर्नुपर्छ, कसरी गर्नुपर्छ, केही पनि थाहा थिएन। बस क्षणिक चिजहरूलाई नै उद्देश्य बनाएर हामीहरू भ्रमण गरिरहेका थियौँ, होइन? लक्ष्य के हो नै थाहा थिएन हामीहरूलाई। फुटबल खेलेका थियौँ तर गोल पोस्ट नै थिएन, बस फुटबल खेलिरहेका थियौँ, होइन? र यस्तो अवस्था थियो। तर यो बिचमा हामीहरूको दैनिक यो दिनचर्याको बिचमा कोही भक्तको प्रादुर्भाव भयो, भक्त आउनुभयो बिचमा। भक्त आएर उहाँले हामीलाई यो कृष्ण कथा श्रवण गराउनु, कृष्ण कथा मतलब कुनै पनि कृष्णसँग सम्बन्धित वार्तालाई कृष्ण कथा भनिन्छ, होइन? त त्यसैले यो कृष्ण कथा सुनेर नै हामीहरूलाई पनि स्मृति प्राप्त भयो, हो वास्तविकतामा यस्तो अद्भुत उद्देश्य रहेछ मेरो जीवनको, म कहाँ यसरी भड्किरहेको छु भन्ने जब हामीलाई स्मृति प्राप्त भयो, हामीहरू पनि लागि परेका छौँ, होइन? कोही कुन गतिले लागि परेका छौँ, कोही कुन गतिले लागि परेका छौँ वास्तवमा। त यसै प्रकारले हामीहरूको अबको कर्तव्य के हुन जान्छ भने, यो कृष्ण कथालाई जुन हामीले प्राप्त गरेका छौँ, जुन हामीले अनुभव गरेका छौँ, बाहिर विस्मरणमा रहेर गलत दिशातिर गइरहेका व्यक्तिलाई हामीले यति भन्न सक्छौँ कि हजुरहरू हिँडिरहेको बाटो गलत हो, उद्देश्य यतातिर छ। भले हामीले अझै यो उद्देश्य प्राप्त गरि नसकेका होला, यसमा समस्या छैन, तर हामीहरूलाई थाहा छ उद्देश्य कहाँनिर छ, र अरूलाई पनि बताउन सक्छौँ कि उद्देश्य तपाईँको यो हो, बुझ्नुभयो नि? त्यसैले श्रद्धेय पत्रीवरजीले एकचोटि गौर पूर्णिमाको कथामा भन्नुभएको थियो, मलाई याद छ, कि यो कृष्ण भावनामृत अभियान पर्फेक्ट म्यानेजमेन्टद्वारा अगाडि बढ्ने होइन, होइन? पर्फेक्ट रुल्स रेगुलेसन इत्यादि चिजहरूद्वारा अगाडि बढ्ने होइन, आफ्नो एक्सपर्टिजहरूबाट अगाडि बढ्ने पनि होइन, कुनै पनि चिज स्कलर विद्वता ज्ञान यो सबै चिजहरूबाट अगाडि बढ्दैन, यो तिनवटा चिजबाट अगाडि बढ्छ। त्यो के हो भन्दा, कृष्ण नाम, कृष्ण पूजन र कृष्ण कथा, यो तिनवटा चिज, यो तिनवटा चिजबाट नै कृष्ण भावनामृत अभियान अगाडि बढ्नेछ, होइन? बाँकी सम्पूर्ण चिजहरू जे जति पनि हामीले गर्छौँ, यो तिनवटा चिजलाई पोषण दिनको लागि नै हो। यदि सम्पूर्ण चिजहरू गरेर यो तिनवटा चिज नै छैन, कृष्ण नाम, कृष्ण कथा, कृष्ण पोषण, कृष्ण पूजन छैन भने सम्पूर्ण चिजहरू व्यर्थ हुन जान्छ, अनि व्यक्तिमा भक्ति गरेर पनि, भक्ति गरेको छु जस्तो लागेर पनि असन्तुष्टि हुनसक्छ। त्यसैले हामीले बुझ्नुपर्छ कि हामीले पनि यो कृष्ण कथालाई जीवनमा अपनाउनु पर्छ र अरूलाई वितरण गर्नुपर्छ, विस्मृतिमा रहेका व्यक्तिहरूलाई स्मृति दिनको लागि। त यहाँ यही कुरा भएको छ, जब मैत्रेय मुनिसँग विदुरजी भेट गर्नुहुन्छ, उहाँलाई हताश भइसकेको थियो जीवनप्रति, आफ्नो जीवनप्रति। कौरवहरूको सङ्घमा बस्नुभएको थियो, दुर्योधनको सङ्घमा, धृतराष्ट्रको सङ्घमा, यी दुष्ट व्यक्तिहरूको सङ्घमा बस्दा बस्दा उहाँले, उहाँको मनमा एकदमै आतुर भइसकेको थियो, आत्तिसक्नुभएको थियो वास्तवमा, कि म कहिले यहाँबाट निस्केर मैले भगवान्को भक्तहरूसँग भेटेर भगवान्को कथामा आनन्दित लिउँला भनेर उहाँ एकदमै आत्तिसक्नुभएको थियो। किनकि त्यो दुर्योधन, धृतराष्ट्र त्यस्ता व्यक्तिहरूको बिचमा उहाँले त कृष्ण कथा गर्न सक्ने सम्भव नै थिएन, अनि उहाँ हुनुहुन्थ्यो शुद्ध भक्त, हेर्नुहोस्, शुद्ध भक्त हुनुहुन्थ्यो, तर दैवी व्यवस्था अनुसार उहाँ चाहिँ ती व्यक्तिहरूको सेवा गरिराख्नु भएको थियो, जुन कि एकदमै विपरीत परिस्थिति थियो त्यो। तर जब भगवान्को कृपा भयो, उहाँलाई आफ्नो त्यो महलबाट निष्कासित गरियो, त्यसपछि उहाँ अत्यन्त आनन्दित भएर, प्रफुल्लित भएर जानुभयो, विभिन्न तीर्थस्थानहरू भ्रमण गर्नुभयो, तीर्थस्थानहरूको भ्रमण गर्दै गर्दै अन्तिममा हरिद्वारमा उहाँको मैत्रेय मुनिसँग भेट भयो। मैत्रेय मुनिसँग भेट हुन बित्तिकै पहिले नै यही भन्नुहुन्छ कि, हे प्रभु, हजुरले भगवान् श्रीकृष्णको दर्शन गर्नुभएको थियो जब कृष्ण यो धराधाम छोडेर जाँदै हुनुहुन्थ्यो, त्यो समयमा उद्धवजीलाई र मैत्रेय मुनिलाई भगवान्ले उपदेश दिनुभएको थियो, तपाईँ पनि त्यहाँ आउनुहुन्थ्यो, मलाई कथा सुनाउनुहोस्, कृष्णको कथा सुनाउनुहोस्, कुनै पनि कथा, हजुरको रुचिबाट जुन पनि कथा आउँछ त्यो कथा मलाई सुनाउनुहोस् भनेर यो किसिमको उहाँले चाहिँ यो अनुरोध गर्दै हुनुहुन्छ। त भगवान् श्रीकृष्णले पनि भगवद् गीतामा भन्नुहुन्छ, मच्चिता मद्गत प्राण बोधयन्त परस्परम कथयन्तश्च माम नित्यम तुष्यन्ति च रमन्ति च। ममा जीवन समर्पण गरेका महात्माहरूले सधैँ मेरो चर्चा गरेर एक अर्कोमा आफ्नो अनुभवहरू आदान प्रदान गरेर तुष्यन्ति च रमन्ति च कथयन्तश्च माम नित्यम, नित्य रूपमा। यस्तो होइन कि जन्माष्टमीमा एक दिन कथा भनेर
गौर पूर्णिमा में एक दिन कथा भनेर यस्तो हैन नित्यम यसरी के हुन्छ तुष्यन्ति च रमन्ति च उनीहरू तुष्ट हुन्छन् अनि रमाउँछन् यसैलाई भनिन्छ गोष्ठी आनन्द अस्ति मैले भक्तहरूसँग सेयर गर्दै थिएँ कि भजनानन्दी र गोष्ठी आनन्दीको एकजना भक्तले प्रश्न सोध्नुभएको थियो मैले बताएँ कि वास्तवमा हामीले सोच्ने गर्छौँ कि गोष्ठी आनन्दी भनेको इन्द्रियहरूको बहिर्मुखता हुनुलाई नै हामी गोष्ठी आनन्दी मान्ने भुल गर्छ कहिलेकाहीँ होइन भक्तहरूको समाजमा आएर यत्तिकै रमाइलो गर्ने हल्ला गर्ने अनि यो इन्द्रियहरूलाई बहिर्मुख बनाउँदै जानुलाई नै कहिले पनि गोष्ठी आनन्दी मान्ने भुल गर्छ गोष्ठी आनन्दी भनेको के थियो हामीहरूको पारम्परिक पद्धतिमा भने आफ्नो भजन गरेर जब भजनमा आएको अनुभूतिहरूलाई भक्तहरूसँग गएर सेयर गरेर यो रमाउनुलाई नै गोष्ठी आनन्दी भनिन्थ्यो वास्तविकतामा परिचय हो र हामीहरू पनि जब यदि गोष्ठी आनन्दी हौ भन्ने लाग्छ भने भक्तहरूको समाजमा हामीले कृष्ण कथाको नै चर्चा गर्नुपर्ने हुन्छ गीताको अन्तिम अध्यायमा भगवान श्री कृष्णले पनि यही भन्नुभयो कि जसले यो मेरो चर्चा भक्तहरूको बिचमा गर्छ त्यो बाहेक प्रिय व्यक्ति मेरो अरूको कोही पनि छैन भक्तहरूको बिचमा जब जसले यो चर्चा गर्छ त्यसैले हामीले चर्चा गर्नु जरुरी छ स्मरन्त स्मारयन्तश्च मिथो अघौ घरम हरिम भक्त्या सञ्जातया भक्त्या बिभ्रत्युत पुलकम तनुम त भक्त्या सञ्जातया भक्त्या आफूले स्मरण गरेर स्मरन्त भगवान्को स्मरण गरेर अरूलाई पनि स्मरण गरेर स्मारयन्त मिथो अघौ घरम हरिम यसले के हुन्छ भक्त्या सञ्जातया भक्त्या एक व्यक्तिको हृदयमा भएको भक्ति अर्को व्यक्तिमा पनि ट्रान्सफर हुन्छ होइन अनि यसले के हुन्छ विभ्रत्युत पुलकाम तनुम शरीर पुलकित हुन सुरु गर्छ अश्रुपात हुन सुरु गर्छ भगवत प्रेमको लक्षणहरू आउन सुरु गर्छ क्रमशः त यस प्रकारले हामीले भक्तहरूको समाजमा बसेर भगवान् श्री कृष्णको कथाको पूर्ण लाभ उठाउनुपर्छ र जनहितको लागि सम्पूर्ण जनताको हितको लागि समाजमा यो कृष्ण कथाको वितरण गर्नुपर्छ लोकरञ्जनको लागि होइन कृष्ण कथाको मतलब यो होइन कि लोकरञ्जनको लागि मानिसहरूलाई रमाइलो उनीहरूको मनोरञ्जन गराउनको लागि कृष्ण कथा भन्ने होइन कृष्ण कथा केवल विस्मृतिमा रहेका जीवहरूलाई स्मृति प्रदान गर्नको लागि हुन्छ होइन स्मृति पनि पुनर्विस्मृति तत्त्ववर्त नाम जब उनीहरूले विस्मृतिबाट स्मृति प्राप्त गर्छ त्यसपछि धौतात्मा पुरुष कृष्ण पाद मूलम नमुञ्चति मुक्त सर्वपरिक्लेश पान्थ स्वशरणम यथा कहिले पनि उनीहरूले कृष्णको चरण कमल छोड्दैन जसरी एउटा पथिक आफ्नो घरमा पुगेपछि आनन्दित हुन्छ त्यसै गरेर संसारमा भड्किरहेका हामी जस्ता पथिक जीवहरू भगवत चरणमा आश्रय प्राप्त गरिसकेपछि परम शान्तिलाई शान्तिको अवस्थालाई प्राप्त गर्न सक्छ त यही कुरालाई यहाँ बताउन खोजिएको यहाँ त्यही भन्नुहुन्छ प्रभुपादजीले सम्पूर्ण मानव समाजकी समग्र कल्याणमय सेवा त श्री भगवान्की भक्तिमय सेवा है सम्पूर्ण कल्याणको सेवा भनेको केवल भगवान्को भक्तिमय सेवा हो र यो सेवा केबाट सुरु हुन्छ श्रवणबाट सुरु हुन्छ भगवान्को कथा श्रवणबाट सुरु हुन्छ नाम जपबाट सुरु हुन्छ तन्नाम ग्रहणादिवी यस प्रकारले हामीले पनि यो हाम्रो पूर्ववर्ती आचार्यहरूको चरण अनुसरण गर्दै आफू पनि भक्ति जीवनमा सक्रिय रहँदै अरूको हितको लागि पनि यो कृष्ण कथालाई प्रत्येक नगर नगर ग्राम ग्राममा लिएर जानुपर्छ पृथ्वी त आछे त नगरादि ग्राम सर्वत्र प्रचार हैवे मरणम सर्वत्र चैतन्य महाप्रभुको भनाइअनुसार सर्व हरेक गाउँ गाउँ र नगर नगरमा उहाँको प्लानिङ छ यो प्लानिङ अनुसार हामीले पनि यो कृष्ण कथालाई लिएर ग्राम ग्राम नगर नगरसम्म जानुपर्छ अनि मानिसहरूलाई यो उद्घोष गर्नुपर्छ कि जीव जागो गोरा चान्द बोले कथनिद्र जाओ माया पिसाची र कोले तुमार लैते हामी होइन अवतार हामी बिना बन्धु आएर के आछे तुमार एनेछि औषधि माया नसिबहरू लागि हरिनाम महामन्त्र लौ तुमी मागी तिम्रो लागि मैले हरिनाम महामन्त्र लिएर आएको छु तर एउटा शर्त छ के लौ तुमी मागी मागेर लिनुपर्छ तिमीले हेर्नु चैतन्य महापुरुष महावदन्याय भए पनि एउटा शर्त राखिदिनु भयो माग्नु चाहिँ पर्छ है मागेर लिनुपर्छ बुझ्नुभयो नि यही नारा लिएर हामीहरू गाउँ गाउँ नगर नगरमा गएर यो कृष्ण कथाको प्रचार गर्न सक्छौँ र आफ्नो सम्पूर्ण पूर्ववर्ती आचार्यहरूलाई प्रसन्न पार्न सक्छौँ आफ्नो गुरुजनहरूलाई प्रसन्न पार्न सक्छौँ र आफ्नो जीवनको उद्देश्यलाई पनि प्राप्त गर्न सक्छौँ यति भन्दै आजको यो श्रीमद् भागवतमको यस धारालाई चाहिँ यहीँ नै विश्राम दिन चाहन्छु हजुरहरूको केही प्रश्न छ भने कृपया बढाउन सक्नुहुन्छ अगाडि सर्वप्रथम त हजुरलाई सारै धेरैदेखि नै धन्यवाद यस्तो राम्रो कक्षा गर्नुभएकोमा
हजुरले नि क्लासमा बताउनु भयो कि कृष्णको कथाको महत्त्वको बारेमा, जसले चाहिँ हाम्रो विस्मृत भएको स्मृतिलाई, त्यो बुद्धिलाई चाहिँ स्मृत गराउँछ र हाम्रो उद्देश्यलाई उद्देश्यमा हामीलाई दृढ बनाउँछ भनेर। मेरो प्रश्न छ कि प्रभुजी, हाम्रो सरकारी जुन सिलेबसहरू हुन्छ होइन पाठ्यक्रममा, त्यहाँ चाहिँ कृष्ण कथा अथवा कृष्णको बारेमा यसलाई चाहिँ मिथको रूपमा अथवा फेरी टेलको रूपमा पढाइ हुन्छ कि युनिभर्सिटीदेखि लिएर विभिन्न कलेज स्कुलहरूमा। सो त्यस्तो व्यक्तिहरूलाई जसले कृष्णलाई कृष्ण एज अ मिथको रूपमा हेर्ने अथवा कृष्ण कथालाई फेरी टेलको रूपमा बुझ्ने व्यक्तिहरूलाई चाहिँ हामी कसरी कृष्ण कथा बुझाउन सक्छौँ? धेरै राम्रो प्रश्न सुन्नुभयो कि कथा भन्ने बित्तिकै बाहिर एउटा मिथोलोजी भन्ने एउटा चलन छ होइन, हिन्दू मिथोलोजी अनुसार भनेर यसो भन्छ हामीलाई नि टिचरहरूले, इङ्ग्लिस पढाउने टिचरहरूले हिन्दी मिथोलोजी अनुसार महाभारतको युद्ध भएको थियो भनेर भन्थे कि। तर प्रचारको सम्पूर्ण जिम्मा श्री चैतन्य महाप्रभुले गौडीय वैष्णव सम्प्रदायलाई दिनुभएको देखिन्छ हेर्ने हो भने, किनकि म स्वयं आफै पनि विभिन्न सम्पूर्ण चार सम्प्रदायमा नै म आफै भ्रमण गरेर हेरेको कि प्रचारको जिम्मा चैतन्य महाप्रभुले गौडीय सम्प्रदायलाई, त्यसमा पनि विशेष इस्कोनको भक्तहरूलाई दिनुभयो। अनि इस्कोनको भक्तहरू यति एक्सपर्ट हुनुहुन्छ, मलाई आश्चर्य नै लाग्छ वास्तवमा, यति एक्सपर्ट हुनुहुन्छ कि हरेक क्याटेगोरीको व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ यो भक्तिलाई यस्तो सुन्दर तरिकाले प्रस्तुत गरिदिनुहुन्छ कि उनीहरूलाई थाहा पनि हुँदैन म भगवान्प्रति आकर्षित भइरहेको छु भनेर वास्तविकतामा, होइन? जस्तो हेर्नुहोस् यो 7 डेज कोर्सहरू, यो सबै चिजहरू, अब हामी कलेजमा गएर स्टुडेन्टहरूलाई त यो 10 स्कन्दको कथाहरू त सुनाउँदैन नि, है? कृष्ण जन्मिनु भयो, यो भयो, त्यो भयो, यसरी त सुनाउँदैन हामीहरूले, होइन? त उनीहरूलाई त यो सुन, तर भक्तहरूले यो कुरा जब भक्तहरूले बुझ्नुभयो कि यो कुराले उनीहरूले स्वीकार गर्नेवाला छैनन्, यसलाई मिथ मान्नेछन् उनीहरूले, यो कुरा ऊ भइसकेपछि भक्तले यस्तो ट्रिकहरू, यस्तो आइडियाहरू चाहिँ आविष्कार गर्नुभयो कि 7 डेज कोर्सहरू, यो कोर्सहरू, यो कोर्स, आर्ट अफ माइन्ड कन्ट्रोल, यो दुनियाँ चिजहरू, यस्तो सबै, यो सबै कृष्ण कथा हुन् नि, यी सबै चिजहरू कृष्ण कथा हुन् के। कुनै पनि वार्ता जसले कृष्णसँग सम्बन्ध राख्छ त्यो वार्तालाई कृष्ण कथा भनेको। कृष्ण कथाको विभिन्न स्तरहरू हुन्छ, परमहंसहरूको स्तरमा गरिने कृष्ण कथा अलग हुन्छ, बद्ध जीवहरूको बिचमा गरिने कृष्ण कथा अलग हुन्छ, होइन? त भक्तहरूले त्यही भएर के गरिराख्नु भएको छ, 7 डेज कोर्सहरूको माध्यमबाट, विभिन्न कोर्सहरूको माध्यमबाट व्यक्तिहरूलाई आकर्षित गरेर अन्तिममा यो कृष्ण कथामा नै होमिदिनु भएको छ वास्तविकतामा, यो हामीले देखिरहेका छौँ, होइन? त यस्तै प्रकारले हामीले विभिन्न तरिकाहरूको आविष्कार गर्नुपर्ने हुन्छ कि अहिलेको नयाँ युवा पुस्ताका व्यक्तिहरूको बिचमा कसरी यो भक्तिको प्रचार गर्ने, होइन? कुन तरिकाले प्रचार गर्ने, उनीहरूलाई स्टडी टेक्निक्सको विषयहरूमा सम्झाएर हुन्छ कि, कसरी पढेको कुरालाई सम्झिने भन्ने विषयहरूमा सेमिनार दिएर हुन्छ कि, कसरी ह्याप्पिनेस पाउने भन्ने कुरा हुन्छ कि, आखिरमा उद्देश्य अन्तिममा ल्याएर यो कृष्ण कथामा होमिदिने नै हुन्छ, होइन? त यस प्रकारले भक्तहरूले गरिराख्नु भएकै छ, यो हामीहरू पनि वास्तवमा त्यही प्रक्रियाबाट नै आएका हौँ, यो हामीलाई थाहा छँदैछ। सुरुमा हामीलाई पनि विश्वास लाग्ने थिएन, हामीलाई पनि एउटा कथा लाग्थ्यो, हो रमाइलो, मतलब एउटा काल्पनिक कथा जस्तै मात्र लाग्थ्यो, रमाइलो गर्ने, सुत्ने बेलामा सुन्ने, यस्तै कथाहरू जस्तै मात्र लाग्थ्यो। तर भक्तहरूले यस्तो तरिकाले, यस्तो एक्सपर्ट भक्तहरूले यस्तै चाहिँ हामीहरूलाई यो कुराहरूको जानकारी दिनुभयो कि त्यो कुराहरूको अनुसरण गर्दै जाँदा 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 हामीलाई थाहा भयो कि वास्तविकतामा यो कृष्ण कथाको यस्तो महिमा रहेछ भनेर, होइन? त्यस्तै प्रकारले हामीले उनीहरूको शैलीमा नै यो कुरालाई प्रस्तुत गर्नुपर्ने हुन्छ, उनीहरूकै शैलीमा, बुझ्नुभयो नि? पाउनुभयो हजुरको उत्तर? यस्तो अर्को पनि प्रश्न छ फेसबुकमा, श्रद्धा कर्तामाई देवी माताजीले सोधिराख्नु भएछ, हरे कृष्ण प्लिज यसैमा हामीलाई सेन्सेस भन्नुभएछ, र उहाँ सोध्नुहुन्छ कि हामी जस्तो बद्ध आत्माको लागि हामी सधैँ चाहिँ विस्मृतिमा हुन्छौँ, होइन? र यो कसरी चाहिँ हामी स्मृतिको जुन लेभलमा आउन सक्छौँ, बिकज किनभने हामी साधना भक्ति जुन प्र्याक्टिस गरिराखेका छौँ, होइन, जुन प्र्याक्टिस हियरिङ सुन्ने प्रक्रियाहरू गरिराखेका छौँ, यसले चाहिँ हामीलाई सधैँ बिर्साइराखेको छ भन्ने कुरा गर्नुहुन्छ, अलवेज फर्गेटिङ एन्ड फर्गेटिङ छ भने चाहिँ उहाँको प्रश्न चाहिँ समग्रमा भन्दाखेरि हामी जस्तो बद्ध आत्माले चाहिँ होइन विस्मृतिबाट चाहिँ कसरी स्मृतिमा आउन सकिन्छ भन्नुहुन्छ। त सम्पूर्ण अहिलेको भागवतमको कक्षा यो चर्चा नै यही विषयमा थियो, होइन? कसरी त
जब हामी भक्तहरूको सङ्गमा आउँछौँ, भक्तहरूको सङ्गमा आइसकेर जब भक्तहरूबाट यो शास्त्रको श्रवण गर्छौँ, हेर्नु शास्त्र पनि व्यक्तिले एक्लै कुनै पुस्तकबाट कि पुस्तक पसलबाट किनेर लगेर गएर घरमा एक्लै पढेर पनि स्मृति नआउनसक्छ, होइन? त्यसैले जो स्मृतिको बाटोमा हिँडिरहेका छन् अलरेडी भक्तहरू, जस्तो जो जीवन समर्पण गर्नुभएको छ भगवत प्राप्तिको लागि, जसले जीवन समर्पण गर्नुभएको छ, ती व्यक्तिहरू स्मृतिको बाटोमा हिँडिराख्नु भएको छ कि, त त्यस्तै स्मृतिको बाटोमा हिँडेका व्यक्तिहरूबाट श्रवण गर्नाले नै हामीहरूलाई पनि स्मृति प्राप्त हुन्छ। वास्तविकतामा सम्पूर्ण भक्तहरूलाई स्मृति प्राप्त भएको छ नै, स्मृति प्राप्त भएको छ। अनि हेर्नुहोस्, बुझ्नुपर्ने कुरो के छ भने, यो स्मृति प्राप्त हुने कुराको पनि विभिन्न डिग्रीहरू छ कि। अहिले हामीलाई स्मृति प्राप्त भयो, ए मैले भक्ति गर्नुपर्ने रहेछ खास, अनि त्यो अभ्यास हामीले गरिरहेका छौँ। जब भगवत प्राप्ति हुन्छ, भगवत प्राप्ति भइसकेपछि सम्पूर्ण स्मृतिको त उजागर हुन सुरु गर्छ, सम्पूर्ण स्मृति उजागर हुन्छ। त्यति बेला हामी आत्म साथ सत्कार पनि भइसक्छ, भगवान्को साथ सत्कार पनि हुन्छ, र आत्मा र परमात्माको अब बल्ल विनिमय हुन सुरु गर्छ। त्यो भनेको स्मृतिको पूर्ण अवस्था हो, बुझ्नु नि। तर हामीहरूको स्मृतिको अवस्था कस्तो हो भने, कमसेकम संसार दुःखमय छ भनेर हामीले स्वीकार गर्यौँ, हो, भक्ति आनन्दमय छ र यो नै गर्नुपर्छ, यो कुरा त कमसेकम हामीहरूलाई जानकारी भयो नि, हो, यो नै स्मृति हो। अब यो स्मृतिलाई यदि हायर डिग्रीसम्म लान चाहनुहुन्छ भने, हामीले यदि यो अवस्थामा चाहन्छौँ भने, जुन उपासना हामीलाई गुरुको माध्यमबाट प्राप्त भएको छ, जुन उपदेशहरू प्राप्त भएको छन्, यिनीहरूलाई अत्यन्त गम्भीरतापूर्वक यदि अगाडि गर्दै जाने हो भने, त्यो स्मृतिहरू अझै धेरै बढ्दै जान्छ। जस्तो मैले अस्ति भक्तहरूलाई बताइरहेको थिएँ कि गुरु साधु शास्त्रको कृपा भनेको कस्तो चिज हो भने, गुरु कृपा भनेको कस्तो चिज हो हामीहरूको जीवनमा भने, एउटा टर्च लाइट जस्तो हो क्या गुरु कृपा भनेको, बुझ्नु भयो नि कुरा। भक्ति मार्ग भनेको एउटा बाटो जस्तो हो जहाँ हामी उभिएका छौँ, अनि गुरु कृपा भनेको टर्च लाइट जस्तो हो, बुझ्नु भन्न खोजेको कुरा, टर्च लाइट। अनि यो टर्च लाइट कस्तो हो भने, अँध्यारोमा उभिरहेका छौँ हामी, बाटोमा छौँ, अनि हाम्रो हातमा टर्च लाइट छ। अब यो टर्च लाइट लिएर तपाईँ जति स्पिडमा दौडिनुहुन्छ त्यति अगाडिको मार्गहरू प्रकाशित हुँदै जान्छ, होइन? कुरा क्लियर छ नि? जति स्पिडमा दौडिन्छौँ त्यति अगाडिको मार्ग देखिन सुरु गर्छ, प्रकट हुँदै जान्छ। बिस्तारै हिँड्यो भने बिस्तारै बिस्तारै प्रकट हुँदै जान्छ, स्पिडमा दौड्यो भने स्पिडमा अगाडिको मार्गहरू प्रकट हुँदै जान्छ वास्तवमा, हो। अनि त्यो टर्च लाइट लिएर हामी हिँडेनौँ दौडेनौँ पनि, एकै ठाउँमा उभिराख्यौँ भने पनि वरिपरिको मार्गहरू पुरै प्रकाशित हुन्छ, बुझ्नु नि कुरा। त्यस्तै यो जुन हरे कृष्ण महामन्त्र जुन छ, नाम हामीलाई जुन गुरुबाट प्राप्त भएको नाम छ, यो एउटा यस्तो टर्च लाइट हो। यो नाम जति हामीले जप गर्छौँ, जति स्पिडमा हामी अगाडि जान्छौँ, त्यति अगाडिको मार्गहरू, सूक्ष्मतम कुराहरू, सम्पूर्ण चिजहरू हृदयमा प्रकट हुन्छ, मार्ग प्रकट हुन्छ। बिस्तारै हिँड्यौँ, बिस्तारै जप गऱ्यौँ, बिस्तारै हाम्रो प्रगति भयो जपमा भने त्यही अनुसारको प्रकट हुन्छ। केही पनि गरेन ल, अलिकति यत्तिकै ल अपराधयुक्त तरिकाले नाम जप गरिरहेको छ भने पनि कमसेकम वरिपरिको चिजहरूलाई, चिजहरूको उसले जानकारी प्राप्त हुन्छ, बुझ्नु नि। यसै प्रकारले यो स्मृति गराउने महत्त्वपूर्ण कुरा के हो भने, यो नाम जप, यो नाम जपले नै हामीलाई सम्पूर्ण स्वरूपको स्मृति गराइदिनेछ, होइन? किनकि हामीले बुझिसक्यौँ नि संसार दुःखमय हो, भक्ति गर्नुपर्छ। अब स्मृति गराउनको लागि यो चिज, होइन, भागवतममा एउटा उदाहरण आएको छ नि, भृङ्गी नामको एउटा किरा हुन्छ क्या, त्यो किराले कस्तो गर्छ भने, कीट पेशस्कृत हृदयम तमनुस्मरण, एउटा श्लोक छ भागवतममा, कि त्यो भृङ्गी नामको किराले अरू किरालाई समातेर आफ्नो त्यो घरभित्र बन्द गरिदिन्छ क्या त्यो किराले, अनि बाहिरबाट के गर्छ, आफ्नो नाम सुनाउँछ उसलाई, भृङ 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 नाम सुनाउने गर्छ उसले। एकदम उपयुक्त उदाहरण छ यो, जब उसले नाम सुनाउँछ भित्रको त्यो किराले एकदम डराएर यो भृङ्गीको स्मरण गर्छ, अनि त्यो भृङ्गीको नाम सुन्छ भित्रको किराले। सुन्दा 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 के हुन्छ, केही समयपछि त्यो भित्रको किरा नै भृङ्गीको स्वरूपमा परिणत हुन्छ कि। हेर्नु, उसको स्वरूप नै चेन्ज भएर, स्वरूप नै चेन्ज भएर ऊ पनि भृङ्गी किरा बन्न सुरु गर्छ, अनि त्यो किराले पनि अरू किराहरूसँग त्यस्तै व्यवहार गर्छ। उसले पनि अरूलाई लिएर आएर थुन्छ, उसलाई चाहिँ भित्र बन्द गरेर आफ्नो स्मरण गराउँछ, अनि भृङ भृङ आफ्नो नाम सुनाउँछ, होइन? हेर्नु त, हामीहरूको पनि त्यही हो प्रक्रिया, स्मरण गर्ने, बुझ्नु भयो नि। हृदयबाट भगवान्को नाम रूप गुणलीलाहरूको चिन्तन गर्ने, मुखबाट भगवान्को नाम जप गर्ने, जुन हामीलाई सबिज रूपमा, उच्छिष्ट रूपमा गुरुबाट प्राप्त भएको छ यो नाम, यदि यसमा श्रद्धा गऱ्यो भने स्मृति तत्काल हामीहरूलाई प्राप्त हुन्छ जीवनमा। त यो नामबाट स्मृति कहिले प्राप्त हुन्छ, नामलाई कतिको महत्त्व दिएका छौँ हामीले, यसमा भर पर्छ।
भन्नुभयो नि त यो नामले नै यो प्रक्रिया यो सम्पूर्ण चिजहरू जुन हामीले शिल्प रूपाजीले दिनुभएको छ यो सबै चिजहरू गर्दै गयो भने यो स्मृतिको बाटोमा अलरेडी छौँ हामीहरू तर पूर्ण स्मृतिको लागि हामीहरू स्पिडमा नै जानुपर्ने हुन्छ हरे कृष्ण ठिक छ ठिक छ अरू छैन ल ठिक छ हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे ग्रन्थराज श्रीमद् भागवतम की जय